नमस्कार। म यहाँहरूलाई आज एमएस वर्डमा हामीले पृथ्वी फन्टमा टाइप गर्दा उकार नआउने समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा भिडियो लिएर उपस्थित भएको छु। जस्तै मैले यहाँबाट वर्ड खोल्छु र मेरो वर्डमा मैले फन्टलाई पृथ्वीमा लैजान्छु र यहाँनिर मैले कुमार टाइप गर्नु पर्यो भने यस्तो आइदिन्छ, सिंगल इन्भर्टेड कमा जस्तो आइदिन्छ, यस्तो आइदिन्छ र धेरै साथीहरूले यो समस्या पक्कै झेलिरहनु भएको छ। यो समस्याको समाधान कसरी गर्न सकिन्छ त? र यसको लागि सबैभन्दा पहिले यहाँहरूले आफ्नो वर्ड फाइलको यो फाइल मेनुमा जानुपर्ने हुन्छ। फाइल मेनुमा क्लिक गर्नुहोस्, सबैभन्दा अगाडि रहेको र सबैभन्दा अन्तिममा अप्सन भनेर रहेको छ, यो अप्सनलाई पनि क्लिक गर्नुहोस्। त्यस पछाडि यो तेस्रो प्रुफिङमा जानुहोला। यस पछाडि अटो करेक्ट अप्सनमा जानुहोला। अटो करेक्ट अप्सनमा जानु भए पछाडि अटो फर्मेट एज यु टाइप, यो तेस्रो नम्बरमा रहेको अटो फर्मेट एज यु टाइपमा जानुहोला। यसपछि यो पहिलो बक्समा रहेको टिक मार्कलाई हटाइदिनु होला। अब ओके गरिदिनुहोस्, फेरि तल गएर ओके गरिदिनुहोस्। अब लेख्नुहोस्, अब राम्रोसँग कुमार आउँछ। हस्त आजलाई यति नै। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।